Hey guys, यदि तपाईले आफ्नो बिजनेस एडभर्टाइजमेन्ट बोर्डको लागि एलईडी मुभिङ डिस्प्ले र एक्रिलिक लेटर बिल्डिङहरुमा एल्युमिनियम कम साइड प्यानलको लागि ब्राइट एलईडी ले सम्झिन सक्नुहुन्छ। चेक इट आउट गाइज। Welcome to our studio, please. It's me, Samir Bhattrai. It's me, Disney Karki. It's me, Swash Panthe. It's me, Gaurav Khanal. And today we are going to do another new prank. Hope you will like it. And like our videos, share our videos, अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। र हाम्रो भिडियोलाई चाहिँ जति सक्दो शेयर गर्दै गर्नु होला। Keep supporting guys. अनि सब्स्क्राइब गरेपछि बेल आइकन पनि थिच्नु होला। र हाम्रो फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला। Enjoy the video guys. Subscribe Awesome Nepalese and press that notification bell to never miss the new updates of Awesome Nepalese. दिदी सुन्नु न यो मेरो फोटो खिच्दिनु न म एक्लै भए के यतापट्टि आर खिच्दिनु न कस्तो पोज दिनु दिदी खतरा खिच्दिनु है फेरि खिच्दिनु न खतरा खिच्दिनु है खतरा फेरि आएछ त्यो होला कि भाइ मेरो नि खिच्दिनु न म नि एक्लै भएँ कि यहाँ रोटेसन चलिरहेको छ क्या हरिम निकाल्नु नि दाइ पोखरै चेन हान्दिनु नि त मागेर ल्याएको मोबाइल हरिम निकाल्नु कस्तो कस्तो गर्दा ठिक हुन्छ दाइ हजुर थाहा नि चस्मा दिनुहुन्छ र चस्मा दिनुहुन्छ र हिरै देखेँ क्या म अरूको मागेर ल्याएको मोबाइल दाइ अब के छ थाहा नै भयो नि हरि भन्दिनँ यस्तो गरम कि यस्तो गरम कि होइन हजुर यस्तो गरम दाइ कस्तो साउन्ड आएको दाइ के साउन्ड यस्तो म्यासेज हो दिज्यू मेरो एउटा फोटो खिच्दिनु न म एक्लै भएँ के ल राम्रो खिच्दिनु एउटा यस्तो म गर्छु होइन हरि पोजमा खिच्दिनु है कस्तो गरम भन्नु त हो र यता आएर खिच्दिनु हजुर नि मुसुक हाँस्दिनु त हजुरको हाँसेको भने मलाई हाँसो लाग्छ नि होइन खिच्दिनु कस्तो कस्तो टोन लाग्छ नि हेर्नु न यो मेरो यसबाट राम्रो आउँछ भनेर हेर्नु न मोबाइल लिएर आएको यस्तो यस्तो टोन राखेको छ गर्लफ्रेन्डै छैन हेर्नु न के भयो हेर्नु कस्तो टोन आएछ हेर्नु न अझै एउटा त खिचिदिनु पर्यो नि प्रोफाइल पिक्स चेन्ज गर्ने जस्तो खिचिदिनु क्या प्रोफाइलै चेन्ज गर्न पर्यो कि
हो र दाजु एउटा फोटो खिचिदिनु न मेरो म एक्लै भएँ के ल यतापट्टि आएर खिचिदिनु न यतापट्टि आएर यताबाट राम्रो सिन आउँछ कि कस्तो पोज दिउँ दाजु यस्तो दिउँ ल फेरि खिचिदिनु फेरि खिचिदिनु म फोन काट्दै खतरा पोज दिन्छ है फेरि आयो अझ एउटा खिचिदिनु न अझ एउटा खिचिदिनु न यार टाटा दाइ मेरो एउटा फोटो खिचिदिनु न खतरा हान्नु त फोटो खिच्ने नि त यार कस्तो दुःख मान्नुहुन्छ पस्ने म यहाँ अलिक बब्बा लाने अरूले गर्लफ्रेन्ड लिएर आउँछन् है म त यत्तिकै के कस्तो दिउँ यस्तो पोज दिउँ कि ल ल ल कता बुझ्दैन हान्नु न हान्नु के साउन्ड यस्तो हेर्न अरूको मैले मागेर लिएर आएको फोटो हान्न यस्तो साउन्ड राखेको छु क्या अझै खिच्दै कस्तो दिउँ भन्ने पोज भन्नु न यार हाम्रो स्टाइलले बेर भएन के यस्तो यस्तो दिउँ नाइन त आफ्नो विचार हो ल ल हान्नु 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 त हान्नु अझ अझ एउटा हजुरले यस्तै गर्नुहुन्छ होला त्यही भएर यस्तै हात गयो है पढ्ने एकछिन यस्तो यस्तो दिन्छु फेरि आयो है हजुरले यस्तै गर्नुहुन्छ होला कि अनि त्यो आइहाल्छ नि रेला गरेको हजुर उहाँबाट भिडियो खिचिरहेको छु कि देख्नुभयो